कहिले मैले काङ्ग्रेसप्रति चाहिँ बढी आश राखेँ होला कहिले माओवादीप्रति बढी आश राखेँ होला कहिले एमआलएप्रति बढी आश राखेँ होला त्यो आधारमा चाहिँ राजनीतिक बिललाई नभिराइयोस् उहाँहरूको कार्यकालमा उहाँहरूको सरकार सरकारले उहाँहरूको त्यो सत्ताले गरेको व्यथिति गरेको भ्रष्टाचार गरेका विभिन्न काण्डहरू तिनै पर्याप्त छ त मलाई चुनाव जित्न त्यो क्षेत्रको त्यो भौगोलिक अवस्थाहरू त्यहाँको विकासको चाहिँ गति हेर्नुहोस् त्यो गति देख्दा मलाई चाहिँ चुप लाएर बस्न मलाई चाहिँ यिनीहरूलाई समर्थन गरेर बस्न मैले चाहिँ सकिने त जनतालाई खरिद बिक्री गर्ने जनतालाई खरिद बिक्री गर्ने जनता भेडा हो जनता बाख्रा हो जनता किन्न सक्ने माल वस्तु हो बजारको वस्तु हो जनता म एउटा रसी एउटा डोरी सार्वजनिक गर्दैछु यदि कुनै दिन हजुरहरूले जिता जिताएर आफ्नो सांसद बनाएर पठाइसकेपछि म माथि कुनै ममाथि कुनै चाहिँ भ्रष्टाचारको गन्ध पाउनुभयो भने त्यो डोरी मलाई उपलब्ध गराउँछु म त्यही डोरीमा पासो लाउनु तयार छु म त्यहाँको चोक चोकमा गल्ली गल्लीमा जनताको आशीर्वाद लिँदै गर्दा मलाई लाग्छ म अत्यधिक बहुमतका साथ अत्यन्तै धेरै मतान्तरका साथ म जित्छु म जित्छु नै किनकि नमस्कार ना आदरणीय दर्शक आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै गर्दा विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूले धमाधम उम्मेदवारी घोषणा गरिरहनु भएको छ हामी आजको यो कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिने त्यो घोषणा गर्नुभएका गणेश पौडेलसँग कुराकानी गर्दैछौँ उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिने त्यो घोषणा गर्नुभएको छ उम्मेदवारी घोषणा मात्रै घोषणाका लागि हो या चुनाव जित्नका लागि उहाँसँग चुनाव जित्ने त्यस्ता आधारहरू के के छन् हामी उहाँलाई यो सोध्छौँ र दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँ कि रूपन्देही क्षेत्र नम्बर दुईमा यसअघि दुई हजार चौरात्तरको निर्वाचनमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचन जित्नु भएको हो अबका क्रममा हामी हाम्रा आजका अतिथिसँग विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ तपाईँ रूपन्देही दुईबाट सांसद बन्न खोजिरहनु भएको छ अहिले विष्णु पौडेलले निर्वाचन जितेको क्षेत्र हो त्यो योभन्दा अगाडि तपाईँसँग मेरो पहिलो प्रश्न चाहिँ तपाईँ किन सांसद बन्न खोज्नु भए अनि तपाईँको पृष्ठभूमिका विषयमा एकछिनमा कुरा गर्छु म अनि म भुटोल क्षेत्रमा रहँदै गर्दा म त्यहाँका स्थानीयहरूसित म विगत पाँच वर्षदेखि अभियानमा छु त्यहाँको भ्रष्टाचार व्यति विसङ्गति त्यहाँको अन्याय विरुद्ध म लडिरहेको छु त्यहाँ जाँदै गर्दा त्यो पुटुलको एउटा मेन रोड छ हस्पिटल लाइन अगाडि चौडादेखि चौडादेखि गोलपासम्मको सडक खण्ड त्यो बाटो हिँड्नै नसक्ने अवस्था छ त्यो त्यो बाटो त्यो बाटो हिँड्नै नसक्ने अवस्था छ त्यो बाटो पिस्नु पौडेर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न एउटा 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 सामान्य परिवारको मान्छे दिशभरि हस्पिटल सरकारी अस्पतालको लाइनमा बसेर त्यो लाइन कुर् साँझ उपचार नपाइकन घर फर्किने अवस्था छ एउटा अभिभावक एउटा प्यारेन्ट्स त्यो बच्चाको फी तिर्न नसकेर पलायन हुने अवस्थामा छ हिज हिजो विष्णु पौडेल पहिलोपटक सांसद हुँदै गर्दा कतिजना रोजगार युवाहरू हुनुहुन्थ्यो आज त्यो बेरोजगारीको सङ्ख्या कति पुग्यो हिज विष्णु पौडेल हिजो विष्णु पौडेल पहिलोपटक सांसद हुँदै गर्दा त्यहाँ उत्पादन के के हुन्थ्यो कति कति उत्पादनको चाहिँ मात्रा थियो आज त्यो उत्पादनको क्षेत्र कहाँ पुग्यो हिजो विष्णु पौडेल चाहिँ सांसद हुँदै गर्दा उहाँको पारिवारिक स्थिति उहाँको पृष्ठभूमि उहाँको आर्थिक अवस्था के थियो आज के भयो अनि अनि यो जनता यो जनता यो जनता जनता सधैँ भोकै अन्याय अत्याचार नागिनी अनि चाहिँ बेरोजगार सारा कुराबाट जनता पीडित भइरहने अनि एउटा एउटा मान्छे एउटा मान्छे सांसद भइरहेको छ मन्त्री भइरहेको छ उसले चाहिँ आवास आराम गरिरहेको छ अनि जनता चाहिँदैन त्यो जनताको लागि मेरो उम्मेदवारी त्यो त्यहाँका चाहिँ ती पीडितहरूको लागि मेरो उम्मेदवारी त्यहाँका युवाहरूको लागि मेरो उम्मेदवारी त्यहाँका व्यवसायहरूको लागि मेरो उम्मेद्वारी त्यहाँका अभिभावकहरूको लागि मेरो उम्मेदवारी त्यहाँका रोगीहरूको लागि मेरो उम्मेद्वारी तपाईँको पृष्ठभूमिका विषयमा जान्न मन लाग्यो है तपाईँको पृष्ठभूमि भनिदिनुहोस् त तपाईँले आफ्नो आफ्नो परिचय आफैले अलिकति विस्तृतमा दिँदाखेरि ताकि गणेश पौडेललाई चिन्नुभयो होला तर अझ धेरैले चिन्ने गरी भनिदिनुहोस् त तपाईँ आफ्नो परिचय त्यसपछि अरू कुराहरू म सोध्छु यहाँसँग म गणेश पौडेल रूपन्दे क्षेत्र नम्बर दुई भुटोल उपमहानगरपालिका वार्ड नम्बर तेह्र म पढाइको हिसाबले मास्टर मा डिग्री हेल्थमा म सामाजिक अभियन्ता जति बेला यो राज्य चुपो लगाएर बसेको थियो यी पार्टीका नेता कार्यकर्ताहरू घरमा चाहिँ कुची लगाएर बसिरहेको थिएँ त्यति बेला ती सडक यात्रीहरूलाई ती भोकामा नाङ्गाहरू यात्रीहरूलाई ती भोका नाङ्गा चाहिँ दुखीहरूलाई कोरोना महामारीको आतङ्कको बेला खाना खुवाउने मान्छे म हामी त्यहाँको अध्या अत्याचार अन्याय त्यहाँको चाहिँ ढिलासुस्ती विरुद्ध बोल्ने हामी त्यहाँको त्यहाँको व्यथिति विरुद्ध बोल्ने हामी राष्ट्रिय मुद्दामा राष्ट्रिय मुद्दामा बुटोलबाट आवाज उठाउने हामी चाहे एमसिसी भन्नुहोस् चाहे नागरिकता विधेयक भन्नुहोस् चाहे यसभन्दा अगाडिका कुराहरू भन्नुहोस् यी दलका अत्याचार यी भ्रष्टाचारका काण्डहरू भन्नुहोस् ती विषयमा चाहिँ आवाज उठाउने हामी अनि हामी स्वतन्त्र युवा निष्पक्ष युवा जनताको चाहिँ छोरा त्यो क्षेत्रको विकास उन्नति र जनताको हितको लागि अवरात्र खट्ने एउटा युवक एउटा चिन्तक एउटा योद्धा भन्नुहोस् न त्यसरी बुझ्दा हुन्छ यो तपाईँले यो स्वतन्त्र उम्मेद्वारीको आँट चाहिँ नि कसरी पलायो किन म स्वतन्त्र जनताहरूको दुःख देख्दा जनताहरूको दुःख देख्दा त्यो युवाहरूको पीडा देख्दा एउटा युवाको एउटा युवा एउटा उच्च उच्च शिक्षा हासिल गरेर एउटा युवा जब विदेश चाहिँ भौतारी रहेको छ विदेश जानका लागि गल्ली गल्लीमा यहाँका ठग दलालहरूसित ठगिँदै चाहिँ सङ्घर्ष गरिरहेको छ त्यो युवाको चाहिँ पीडा देख्दा ती चाहिँ उपचार नपाइकन मर्न बाध्यवश ती गरिब जनताहरूको दुःख देख्दा ती चाहिँ छोराछोरीहरूको फी तिर्न नसकेर पलायन हुन नलागेका ती अभिभावकहरूको दुःख देख्दा ती व्यवसायीहरू जो अस्तव्यस्त छन् यी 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 नेताहरूका तिन तहका सरकारहरूलाई तिन तहका अङ्गहरूलाई कर्तिर्दा व्यवसाय धरापमा पर्दै गर्दा धरापमा परेर व्यवसायबाट चाहिँ पलायन हुने अवस्थामा छन् तिनीहरूको दुःख देख्दा ती दुःख देख्दा ती देख ती त्यो बाटो त्यो क्षेत्रको त्यो भौगोलिक अवस्थाहरू त्यहाँको विकासको चाहिँ गति हेर्नु त्यो गति देख्दा मलाई चाहिँ चुपो लाएर बस्न मलाई चाहिँ यिनीहरूलाई समर्थन गरेर बस्न मैले चाहिँ सकिनँ तपाईँले स्वतन्त्र उम्मेदवारीको बाटो नै किन रोज्नुभयो ताकि अरू त्यहाँ त अब जस्तो स्थापित दलहरू पनि छन् होला तपाईँले दलहरूतिर नै यसो ट्राई त गर्नुभयो होला त्यहाँबाट पाउने सम्भावना ठिक होइन मैले उहाँहरूको नरहेपछि कि हजुर त्योभन्दा अगाडि तपाईँलाई सोधेँ तपाईँ कहिलेदेखि स्वतन्त्र पहिले कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो यो पनि खुलाइदिनुहोस् त यस्तो यो अलिकति यो प्रश्न के हो भने हिजो मेरा हजुरबुवाहरूले चाहिँ राणालाई समर्थन गर्नुभयो होला अथवा राजालाई समर्थन गर्नुभयो होला बुवाहरू काङ्ग्रेस हुनुभयो होला तपाईँ होइन अनि अनि अङ्कलहरू दायहरू एमाले हुनुभयो होला अथवा हामी हामी लगायतको युवाहरूले कसैले माओवादीप्रति आस्था राख्या होला विश्वास गरे होला वा नि त उहाँहरू उदय हुँदै गर्दा कोहीले केपिओलीप्रति विश्वास भयो होला कहिले प्रचण्डप्रति चाहिँ अलि आश राखियो होला कहिले चाहिँ काङ्ग्रेसकै नेताहरूप्रति आश राखिया होला अनि त्यसलाई राजनीतिको इन्डिकेटर बनाउने होइन हजुरहरू जस्तो विज्ञ पत्रकार हजुरहरू जस्तो विज्ञ पत्रकार उसो भयो त विकल्प के त मान्छेको लगाइदिने हो भनेको पृष्ठभूमिका विषयमा तपाईँको मतदाताले थाहा पाउनु त पर्छ नि पर्दैन तपाईँको यति बेलाको अवस्थाका विषयमा अबको तपाईँको योजनाका विषयमा त तपाईँका मतदाताले थाहा पाउनु यति मात्रै सोधेको कि तपाईँ कहिलेबाट चाहिँ स्वतन्त्र हुनुभयो र पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भनेर मात्रै सोधेको कि म तपाईँलाई यति मात्र भन्न चाहन्छु मैले हो कहिले मैले प्रति चाहिँ बढी आशा राखेँ होला कहिले प्रति बढी आशा राखेँ होला कहिले एमाले प्रति बढी आशा राखेँ होला त्यो आधारमा चाहिँ राजनीतिक बिल्ला नभिराइयोस् त्यो राजनीतिको इन्डिकेटर होइन त्यो त्यो आधारमा युवाहरूलाई चाहिँ त्यो युवाहरूको प्रतिभालाई युवाहरूको त्यो एउटा विस्फोटन छ त्यो विस्फोटनलाई दबाउन नखोजियोस् होइन तपाईँ सुन्नु तपाईँले आधारमा जवाफ सिधा जवाफ दिइदिनु न अलिकति घुमाउरो भयो कि तपाईँहरू जस्तो युवाहरू जो एउटा भोलि देश हाँक्ने भन्ने जो आँट एउटा साहस छ जनतालाई सिधा सिधा कुरा पर्छ कि अलिक घुमाउरो भयो तपाईँको कुरा मैले तपाईँ एउटा बुझ्न खोजेको यति मात्रै कि तपाईँ योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कुनै पार्टीको सदस्यता लिनुभएको थियो कि थिएन तपाईँले कुनमा भोट हाल्नुहुन्थ्यो के हुनुहुन्थ्यो भनेर मैले सोधाएन कि तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कुनै पार्टीको सदस्यता लिनुभएको थियो तपाईँले कालमा कुनै विद्यार्थी सङ्गठनमा तपाईँको आबद्धता रह्यो या रहेन भनेर सामान्य कुरा मात्रै तपाईँलाई सोधेको मैले हजुरलाई भने मैले हजुरलाई फेरि पनि भने होइन परिवेशको आधारमा त्यहाँ त्यो म कलेज पढ्दै गर्दा त्यहाँ त्यो कलेजको विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको निम्ति त्यति बेला कुनै विद्यार्थी सङ्गठनलाई साथ दियो कुनै अर्को विद्यार्थी सङ्गठनको चाहिँ कुरा सुनियो होला तपाईँहरू अगाडि बढ्नुपर्छ भनियो होला अनि त्यो नै राजनीतिको एउटा चाहिँ क्राइटेरिया हो तपाईँले हजुरहरू मार्फत सम्पूर्ण युवाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु हिजो भोट हालेको आधारमा हिजो तपाईँहरूको बुवाहरूले चाहिँ केमा भोट हाल्नुभयो भन्ने त्यो आधारमा अबको राजनीतिको चाहिँ दिशानिर्देशन नगर्नुहोस् यो प्रश्न पनि त्यही दिशानिर्देशनको एउटा आधार हो भन्ने मलाई लाग्छ त्यसले गर्दा त्यसले गर्दा हिजो भोट हालेको आधारमा हिजो बुवाहरूले समर्थन गरे आधारमा हिजो काकाहरूले समर्थन गरे आधारमा हिजो दाईहरूलाई दाइहरूले भोट हाले आधारमा

होइन एउटा चाहिँ एउटा राजनीतिको एउटा चाहिँ त्यो त्यो झोले सङ्गठनको नाइकेले त्यो बिल्ला भिराइदिन्छ क्या स्कुलमा गएर नाम लेखिदिन्छ त्यो आठ क्लासमा पढ्ने म विद्यार्थीले त्यो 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 माओवादी निकट सङ्गठनको म सदस्यता लिँदैछु यो माओवादी के हो भने मलाई के थाहा के थाहा हुन्छ त्यति बेला भने एउटा नौ क्लासमा पढ्ने विद्यार्थीलाई गएर बिल्लाबाट बिल्ला भिराइदिन्छ त्यति बेला त्यति बेला त्यो एमालेको चाहिँ यो भाद्री सङ्गठनले यो बिरुला बिरामीले गर्दा यो एमाले के हो यो एमालेका देश्रोहहरूका के हुन् यो एमाले राष्ट्रको लागि हित गरिरहेछ कि अहित गरिरहेको छ कि यसको लिगेसी के हो भन्ने त्यो विद्यार्थीलाई के थाहा त्यसले गर्दा यो प्रश्नलाई नै अलिकति आ, यो प्रश्न नै अलिकति तपाईँहरूको यो युवाहरूको प्रतिभालाई अलिकति तपाईँ कुनै सङ्गठनमा हुनुहुन्थ्यो भनेर सोद्धाखेरि नै त्यो बन्देज लाउने यो ढङ्गले तपाईँहरू जस्तो उम्मेद्वारहरू भोलि केही गर्छु भनेर सोचिरहेकाहरू जनतालाई प्रश्नसँग जेऊ त्यो कुराहरू भन्नबाट तपाईँहरू अलिकति टाढा गएर घुमाइफिराई अलिकति यसरी जानुभयो भनेदेखि राम्रो नहोला कि त्यति मात्रै थिएँ म एमआलएमा थिएँ म माओवादीमा थिएँ म राजावादीमा थिएँ म सबैमा थिएँ किनकि सबैको अध्ययन गर्थेँ अनि सबै सबैको चाहिँ विचारलाई सदस्यता कसैको लिनु भएन सदस्यता लिन भएन औपचारिक औपचारिक रूपमा औपचारिक रूपमा औपचारिक आफ्नो चाहिँ एउटा चाहिँ यो पार्टीले हित गर्छ है भन्ने आधारमा मैले सदस्यता कसैको पनि लिएन कसैप्रति पनि मेरो प्रश्न यति मात्रै थियो कि तपाईँलाई अलिक धेरै लामो होइन यसमा अलिकति यसमा <laughs> अलिकति युवाहरूलाई अलिकति त्यो जनमानसमा केही भरमहरू छरिरहेका छन् तेरो त तेरो बुवा हिजोको चाहिँ यो त चाहिँ विकल्प खोज्नु हुँदैन तेरो तेरो ऊ तेरो त चाहिँ यो चाहिँ फलानु त्यो फलानु त्यो फलानु त जन्मजात यस्तो जसरी चाहिँ भरम छरिरहेछन् त्यो पनि चिर्न थियो त्यो ढङ्गले मैले अलिकति घुमाएकै हो अब अब अझ प्रष्ट प्रष्ट कुरा गरौँ ल तपाईँ रूपन्देही दुईबाट तपाईँ यो प्रतिनिधि सभाको चुनाव लड्दै गर्दा प्रतिनिधि सभा भनेको त एउटा कानुन बनाउने होइन संविधान नै त्यो संशोधन गर्न सक्ने त्यो ठाउँ पनि हो तपाईँले जस्तो अहिलेको प्रति ठ्याक्क तपाईँको दृष्टि चाहिँ के छ भन्नुहोस् त जस्तो तपाईँलाई चुनिएर आउनुभयो अहिले कतिपयले भनिरहेका छन् यो व्यवस्था ठिक छैन संविधान संशोधन गरेर भए पनि यो व्यवस्था त फालिदिनुपर्छ देशमा गणतन्त्र भएन अहिलेको प्रदेश संरचना भएन यो भएन त्यो भएन भनेर भन्दैछन् यो विषयमा चाहिँ तपाईँहरूले केही तपाईँले केही सोच्नु भएको छ कि छैन यो हामी एक्काइस सौ शताब्दीको युवा हामी के चाहन्छौँ भन्ने कुरा अलि चाहिँ गम्भीर विषय हो म भन्न चाहन्छु तपाईँहरूलाई म भन्न चाहन्छु यो अलिकति बनाऊ जवाफ यसमा चाहिँ खोजिदिनुहुन्छ कि जनताहरूले म भन्न चाहन्छु बेलायतमा राज संस्था छ त्यो त्यो उन्नत छ त्यो त्यो बेलायत उन्नत छ नि अमेरिकामा चाहिँ प्रजातन्त्र छ त्यो अमेरिका उन्नत छ त्यही चाइनामा चाहिँ कम्युनिस्ट शासन छ त्यहाँ उन्नत छ अनि यो कि त्यो भन्ने प्रश्न यो अलिकति यो नेपालको चाहिँ यो राजनीतिमा यो गिजुल्ने मात्र प्रश्न यही चाहिँ घुमाइरहने प्रश्न होइन अथवा घुमाइरहने गोलचक्करमा फसाइरहने चाहिँ एउटा चाहिँ योजना जस्तो लाग्छ मलाई अनि नेपालको परिवेशमा नेपाल नेपालको एउटा मौलिकता नेपालको धर्म संस्कृति नेपालको इतिहास नेपालको सभ्यता जगेर्ना गर्न नेपालमा जे आवश्यकता हो नेपालको चाहिँ एउटा सिस्टमले जे चाहिँ माग्छ जो जुन सिस्टमले एउटा नेपालको चाहिँ अस्तित्व राष्ट्रिय एकता चाहिँ कायम हुन्छ त्यसको लागि त हामी त निसर्त छ त सडकले निर्देशन गर्छ जस्तो यो अहिले जुन सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र सहितको जुन संविधान छ नि यही नै ठिक छ या धर्मनिरपेक्षता अहिलेको यो यस्तो संदेश संरचना खारेजी भनेपछि नै हो त्यो भन्न चाहन्छु हिजो बाहन्न चौन्नमा पनि स्थानीय तहको निर्वाचन हुन्थ्यो नि होइन त्यो त्यो उति बेलाको पनि त त्यसलाई पनि त त्यो सङ्घीयता मान्नु पर्यो नि त उसो भए त्यो आधारमा त होइन त्यसलाई चाहिँ पञ्चहरू भन्ने त्यसलाई राज संस्था भन्ने त्यसलाई प्रदेश संरचनाको खारे यी झोलेहरू यी चाहिँ यी पार्टीका चाहिँ कार्यकर्ताहरू पाल्ने जति पनि थलो भएको छ जनताको एक सुखाको काम त्यहाँ पर्दैन ती चाहिँ संरचनाहरू खारेजी होइन अब धर्मनिरपेक्षताको मौलिकता तपाईँको मौलिकता संस्कृति धर्म सभ्यता इतिहास त्यसको जग त्यसको पहिचान नभएको पनि राष्ट्र हुन्छ अनि कुनै राष्ट्रको चाहिँ मौलिकता भएन कुनै राष्ट्रको चाहिँ पहिचानै छैन कुनै राष्ट्रको तपाईँको त्यो राष्ट्रको चाहिँ त्यो पहिचान के हो भन्ने नै छैन अनि त्यो राष्ट्र रहन्छ सुन्नु न उहाँ नेताहरूकै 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 बोली सापट्टि लिँदै गर्दा हामी बहुदल हामी चाहिँ ज जे जनतामा विश्वास गर्ने मान्छे हामी बहुमतलाई विश्वास गर्ने मान्छे अनि जनता कुन के जनता कुन जन कस्तो खालको चाहिँ बहुमत छ जनतामा धर्मको सवालमा तपाईँको होइन त्यसरी गरी हुँदैन धर्म संस्कृति सभ्यता अनि यसको चाहिँ संरक्षण हुनैपर्छ नेपालमा विकास भएका नेपालका चाहिँ मौलिक धर्म संस्कृतिहरू छन् ती नेपालमा विकास भएका ती नेपालीमा उत् नेपालमा उत्पत्ति भएका मौलिक धर्म संस्कृतिहरूको संरक्षण गर्नै पर्छ त्यसबाट यो राज्यलाई त्यसबाट चाहिँ छुटुने यो राज्यलाई चाहिँ कुनै पनि अधिकार छैन धर्मनिरपेक्षताबाट त्यो संरक्षण हुँदैन देखिरहनु भएको छ अहिले मन्दिरहरू भत्काउन सिकाउने यिनी होइन मन्दिरमा पिसाब फेर्न सिकाउने यिनीहरू होइन होइन हिजो धर्म हिजो धर्मगुरुहरूका घाँटी रेट्ने यिनीहरू होइन हिन्दू राष्ट्र हिजो हिजो आज आज एउटा आज एउटा हिन्दू राष्ट्रको एउटा हिन्दू हिन्दू मन्दिरहरू एउटा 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 मन्दिर बनाउन यो राज्यले बजेट छुट्याउँछ क्रिस्चियन मन्दिरहरू बनाउन कति बजेट छ तपाईँहरूले अध्ययन गरिरह राख्नु भएको छैन त्यो त हजुरहरू मार्फत हामी सुनिरहेछौँ त अनि यो यो यो, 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 यो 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 व्यवस्थाले यो राज्यले यो यो परिस्थितिले हामी हाम्रो हाम्रो चाहिँ संस्कृति हाम्रो सभ्यता हाम्रो मौलिकताको संरक्षण गर्छ तपाईँ सांसद हुनुभयो भनेदेखि तपाईँ हिन्दू राष्ट्रका पक्षमा उभिनु हाम्रो हाम्रो नेपालमा हाम्रो यो राष्ट्रमा हाम्रो यो एउटा हाम्रो यो यो देवभूमिमा जति पनि हाम्रा धर्महरू उत्पत्ति भए ती बुद्ध धर्म भन्नुहोस् हिन्दू भन्नुहोस् सिख भन्नुहोस् किराँत भन्नुहोस् लगायतका यी जति पनि धर्महरू छन् ती धर्मको रक्षाको निम्ति ती धर्मको संरक्षणको लागि म अरू रात्र खट्छु डटेरै लड्छु नि जस्तो हिन्दू राष्ट्र भनेर भनिन्छ नि तपाईँ हिन्दू राष्ट्र या अरू अरू कुनै त्यस्तो अहिले त हिन्दू बौद्ध राष्ट्र भनेर पनि केहीले त्यो भनेका छन् खास त्यस्तो केही शब्द छ होइन त्यो शब्दले त्यो शब्दले त्यस्तो कुनै केही फरक पार्दैन हिन्दू हिन्दू राज्य अथवा हिन्दू धर्मसहितको एउटा चाहिँ सनातन धर्महरूलाई चाहिँ संरक्षण गर्ने राज्य चाहिँ हुनुपर्छ जसो यो, यो, यो बेधर्मी भन्ने पनि चाहिँ स्वीकार्य हुन्छ यसको अर्थ के बेधर्मी होइन र बेधर्मी धर्मै नभए कुनै नेपालीमा हाम्रो कुनै धर्मै छैन कसैप्रति आस्था आस्था छैन हाम्रो धर्मले गर्ने काम हामी गरिरहेको छैनौँ मानवताको हिसाबले हामी गर्न गर्नुपर्ने काम गरिरहेको छैनौँ हामी अत्याचारी हो हामी चाहिँ हत्यारा हो बेधर्मीहरू उहाँहरू हो जसले ल्याउनु भयो उहाँहरू हो बेधर्मी उहाँहरूले आफ्नो हिसाबले ल्याउनु भयो आफ्नो लागि ल्याउनु भयो त्यो अलग कुरा हो त्यो जनताको लागि होइन अनि यो गणतन्त्र या राज संस्था भन्ने सन्दर्भमा नि म अहिले मैले हजुरलाई अघि पनि भने यो नेपालको आवश्यकताले निर्धारण गर्ने कुरा हो बेलायतमा राज संस्था छ अमेरिकामा प्रजातन्त्र छ त्यही चाइनामा कम्युनिस्ट शासन छ यति बेलाको परिस्थिति हेर्दा चाहिँ यति बेलाको परिस्थिति हेर्दा सडकले निर्धारण गर्छ मेरो चाहना छ आइ पूर्व राजा आइदिनुहोस् सडकमा आइदिनुहोस् नेतृत्व लिइदिनुहोस् हामी तयार छौँ हामी छलफल गर्न तयार छौँ कम्बोडियाको इतिहास हामीले पनि पढेका छौँ को, को अनि कोही मान्छे चुपुलाएर घर बस्दिन्छ पूर्व शासक अनि त्यसलाई म बोक्नु पर्ने आउनु पऱ्यो नि त सडकमा लिनु पऱ्यो नि त हामी जस्तो युवाहरूको साथ माग्नु पऱ्यो नि त हामी गोली खान यो राष्ट्रको लागि मर्न हामी तयार छौँ त्यसको नेतृत्व लिइदिनुहुन्छ हामी तयार छौँ हामी जे मान्न पनि तयार छौँ त यो राष्ट्र बस्नु पऱ्यो राष्ट्रको एकता रहनु पऱ्यो राष्ट्रिय अस्मिता कायम हुनु पऱ्यो राष्ट्रको अस्तित्व बस्नु पऱ्यो हामी त्यसमा तयार छौँ तर त्यो सडकले त्यो आन्दोलनले त्यो नेतृत्वले त्यो विचारले त्यसलाई स्थापित गर्छ त्यो भूमिकाले स्थापित गर्छ भूमिका देखाउनु पर्यो अहिले भूमिका देखाउने बेला हो चुप लाएर बस्ने बेला होइन तपाईँले अघि अहिले हुन त उहाँको पदावधि सकियो होइन विष्णु पौडेल जो तपाईँको क्षेत्रबाट योभन्दा अगाडि प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो उहाँको कार्यकालका विषयमा तपाईँले अघि मेरो पहिलो प्रश्नमा नै जुन खालको आक्रोश उहाँका प्रति व्यक्त गर्नुभयो सम्भवतः तपाईँ सन्तुष्ट हुनुहुन्न होइन विष्णु पौडेल नेकपा एमालेको उपाध्यक्ष उहाँसँग चुनाव लड्न र जित्न त्यति सजिलो छैन होला कस्ता कस्ता अप्ठ्यारो देख्नु भएको छ तपाईँले आफ्नो यो चुनावी अभियानका क्रममा चुनाव जित्न त्यो हिजोसम्म उहाँहरूको जाल झेल षड्यन्त्र उहाँहरूको पैसा पावर यी गुन्डा सुन्डा सारा प्रयोग उहाँ त्यो हिजोसम्म हो जबसम्म जनताहरूले उहाँहरूका काण्डहरू बुझ्नु भएको थिएन उहाँहरूको असली चियारा देख्नु भएको थिएन त्यो आजका मितिदेखि त्यो मङ्सिर चारदेखि त्यो लागू हुँदैन जनताहरू सचेत हुनुभएको छ मेरो चुनाव जित्ने सबभन्दा बढी आधार जनता हो र उहाँहरूको कार्यकालमा उहाँहरूको सरकार सरकारले उहाँहरूको त्यो सत्ताले गरेको व्यतिथिति गरेको भ्रष्टाचार गरेका विभिन्न काण्डहरू तिनै पर्याप्त छ त मलाई चुनाव जित्न त्यहाँ जनताले दुःख पाइरहनु भएको छ त्यहाँ एउटा बाटो पुरी पुरी बाटो चाहिँ बनिरहेको छैन एउटा म्याच सिद्धिएको ठेकदारलाई एउटा म्याच सिद्धिएको त्यो चाहिँ त्यो कम्पनीलाई एक वर्ष फेरि म्याथ थपेर दिनुहुन्छ त्यो एक वर्ष फेरि म्याथ थप्ने त्यो विधि विधान यो चाहिँ संसदले पारित गर्छ त्यति बेला विष्णु पौडेल किन नबोल्ने खै त बोल्या त्यो हो त्यो हो त्यो बोल्न त्यो त्यो विधि विधान सच्याउन त्यस्ता चाहिँ नियमहरू बनाउन हामी जाने हो यो जनताले क्लियर बुझ्नुभएको छ जनता स्पष्ट हुनुहुन्छ जनताले परिवर्तन चाहनु भएको छ जनताले विकल्प चाहनु भएको छ जनताले एउटा संरक्षक खोजिराख्नु भएको छ मेरो आधार त्यही हो तपाईँको नजरमा विष्णु पौडेल कस्तो नेता अब उहाँलाई व्यक्तिगत रूपमा त मैले भन्नु केही पनि छैन मानवीय हिसाबले मैले भन्नु केही पनि छैन तर राजनीतिक हिसाबले मैले उहाँलाई तुलना गर्दिनँ हिजोसम्मको सुकुम्बासी त्यसपछिका काण्ड काण्डदेखि होइन त्यसपछिको चाहिँ ललिता निवास काण्डदेखि देखियो त्यसपछिका चाहिँ हाम्रो चाहिँ उहाँहरूले चाहिँ जो जो सुकुम्बासीलाई उहाँहरूले चाहिँ भन्न लाएको हो उहाँ पहिलोपटक सांसद निर्वाचित होलादेखि होला खै त्यो सुकुम्बासी समस्या किन समाधान गर्न नसक्या के लिस छ उहाँहरूलाई काम गर्न खै त बोल्या यो यो राज्यले नि शुल्क रूप यो यो देशको प्रधानमन्त्रीले जति बिरामी हुँदा यो राज्यबाट सेवा सुविधा लिन्छ नि त्यति सेवा सुविधा एउटा जनताले एउटा गरिबले एउटा पिछाडिएकाले पनि पाउनुपर्छ भनेर बोलेको खोइ त विष्णु पौडेल अथवा अरू नेता खै त अथवा काङ्ग्रेसको अरू खोइ माओवादीको अरू खोइ अझै पनि अझै पनि के यो अनि जनताहरू चाहिँ अझै पनि भरममा हुनुहुन्छ र जनताहरूले असिली नियत थाहा पाउनु भएको छैन र यो देशमा यो देशमा शैक्षिक माफियाहरू बढे शिक्षा शिक्षालाई चाहिँ एउटा हतियार बनाएर कमाउने धन्दा बढ्यो जनताका छोराछोरीहरू जनताले पढाउनु नसक्ने स्थिति भयो सरकारले गुणस्तरीय र प्रभावकारी शिक्षा सरकारले निशुल्क जसको जति क्षमता छ त्यति पर्छ त्यो सरकारको दायित्वमा आउनुपर्छ भने खोइ बोल्या खोइ त त्यसको लागि एक्सन लिए खोइ त त्यसको लागि जनतालाई आह्वान गरे खोइ त अनि मानिदिनुपर्ने के को लागि उहाँहरूका काण्ड त छोडिदिनुहोस् उहाँहरूका सरकारमा हुँदा उहाँहरूका सत्तामा हुँदा उहाँहरूका सरकार बन्दा उहाँहरूका काण्ड देख्दा सुन्दा लाज लाग्छ हामीलाई मलाई लाज लाग्छ तपाईँ उहाँ नै अब त्यो क्षेत्रबाट उहाँले नै उम्मेदवारी दिनु होला एउटा अनुमान अहिलेसम्म ठ्याक्कै आइसकेका त छैन होइन कति जति मतले म मत जित्छु भन्ने लाग्छ तपाईँलाई त्यस्तो केही पूर्वानुमान आकलन केही गर्नु भएको छ होइन म घर दैलोमा हिँड्दै गर्दा म त्यहाँको चोकचोकमा गल्ली गल्लीमा जनताको आशीर्वाद लिँदै गर्दा मलाई लाग्छ म अत्यधिक बहुमतका साथ अत्यन्तै धेरै मतान्तरका साथ म जित्छु म जित्छु नै किनकि त्यहाँका त्यहाँका तस्करहरू त्यहाँका दलालहरू त्यहाँका चाहिँ माफियाहरूलाई चाहिँ अहिले चाहिँ सन्देश दिनु छ अब तिमीहरूको चल्नेवाला छैन जनता सचेत भए अब जनताले चाहन्छन् तिमीहरूका एक एक हिसाब किताब गर्न चाहन्छन् भने त्यो सन्देश दिनु छ म अत्यधिक मतान्तरका साथ म विजय हुन्छु मलाई त्यस्तो कडा प्रतिस्पर्धा हुन्छ जस्तो लाग्दैन चुनाव जित्नलाई नि अहिले नेपालको यो राजनीतिमा चुनावी जो प्रणालीलाई हेर्दाखेरि एजेन्डाले मात्रै चुनाव जित भनेर भन्छन् अनि के चाहिन्छ चाहिन्छ पैसा पैसा चाहियो जनतालाई खरिद बिक्री गर्ने जनतालाई बिक्री गर्ने जनता भेडा हो जनता बाख्रा हो जनता किन्न सक्ने माल वस्तु हो बजारको वस्तु हो जनता मतदानलाई त्यसरी व्याख्या गर्ने त्यो हिजो हो त्यो उहाँहरूले गरा हो कि अब चल्दैन हामी छौँ त हामी जस्ता म जस्ता युवा हजारौँ हजार प्रत्येक वार्डमा हुनु छ उसौ प्रत्येक वार्डमा हुनुहुन्छ त उहाँहरूले सूचित गर्नुहुन्न अहिलेको अहिलेको परिवेशमा त्यो हिजो चल्यो हिजो चल्यो हिजो गर्नुभयो त्यसैलाई हतियार बनाउनु भयो पैसा प्रयोग गर्नुभयो के प्रयोग गर्नुभयो त्यो हिजोसम्म चल्छ आजका मितिदेखि भोलिका मितिदेखि मङ्सिर चारदेखि त्यो चल्दैन त्यो पुष्टि हुन्छ त्यो प्रमाणित हुन्छ हजुरलाई म यति ग्यारेन्टी चाहिँ भन्न चाहन्छु कति खर्चवाला छु या पैसा खर्च नगरीकन जित्छु म अलिकति पनि खर्च हुँदैन अलिकति त यस्तो छ दुई चार हजार आठ दस हजार बिस तिस हजार पचास साठी हजार अब त्यो प्रचार पम्पलेट चाहिँ निकाल्नलाई यसो चाहिँ घर दैलोमा पुग्दा चाहिँ चिया नास्ता खानलाई त होला बिस तिस चालिस हजार पचास हजार जति खर्च होला त्यहाँभन्दा बढी चुनाव खर्च गरेर म सांसद हुन पनि चाहन्न त्यसरी भएको चुनाव अरबौँ करोडौँ खर्च गरेर चुनाव जितेर गएको सांसदले जनताको लागि काम पनि गर्दैन त्यही आफ्नो चुनावी खर्च उठाउने मात्र हो त्यसले गर्दा म त्यो चाहिँ त्यो काम काम चाहिँ गर्दिनँ मसँग पैसा पनि छैन अनि मैले त्यो चाहिँ चुनावमा खर्चको लागि म गर्दा पनि गर्दिनँ तपाईँलाई रोकेर मैले कुरा गरेँ है जस्तो कतिपय चाहिँ के गर्छन् भनेदेखि अहिले चाहिँ स्वतन्त्रबाट उम्मेदवारी घोषणा गर्ने अनि फुत्त कुनै दलतिर छिरिहाल्ने तपाईँले त्यो सोच त बनाउनु भएको छैन नि त्यस्ता ती राजनीतिक गद्दारहरू हुन् जनताको सेन्टिमेन्टमाथि खेलेर जनतामाथि गरिने अत्याचार हो त्यो त्यो मबाट कदापि हुँदैन तपाईँ म आफ्नो कसम खाएर भन्न चाहन्छु म सिउ सिउ सिउर निहुराएर म टोपी झिकेर कसम खाएर भन्न चाहन्छु मबाट त्यस्तो जनतामाथि बेमान र जनतामाथि चाहिँ अत्याचार मबाट हुँदैन यो हन्ड्रेड पर्सेन्ट ढुक्क हुनुहोस् तपाईँ कुनै पनि दलमा छिर्नुहुन्न छिर्दिन कुनै ठुला दल ठुला भनिएका कुनै दल जसले तपाईँलाई टिकटको अफर गरे भनेदेखि त्यति बेला होइन होइन ठुला दलमा त म छिर्दै छिर्दैन तपाईँको यही इन्टरभ्यू मार्फत म चाहिँ के जानकारी गराउन चाहन्छु भने म यी ठुला दलहरूबाट भन्दा विकल्प जसले चाहिरहेको छ जसले विकल्पको रूपमा प्रस्तुत हुन खोजिरहेको छ साना दलहरू तिनीहरूसित म चाहिँ सहकार्य गरिरहेछु होइन मानिलिनुहोस् साना दलमा चाहिँ साना दल होइन सुन्नु यो ठुला दलको विकल्प जसले खोजिरहेको छ जसले परिवर्तन छ ती तीहरूसित जस्तै म छु म क्षेत्र नम्बर दुईमा मैले तयारी गरिरहँदा मलाई रापरपाले समर्थन गरिदियोस् भनेर म रापरपासित पनि छलफल छु रवि लामी छानेको पार्टीले चाहिँ त्यहाँ स्वतन्त्रमा उम्मेद्वार नउठाइदियोस् मलाई समर्थन गरोस् भनेर त म त्यहाँ पनि छलफल गरिरहेको छु होइन त्यसैलाई फेरि राजनीतिक दलमा भनेर त्यसलाई चाहिँ प्रचार गरियो भने त त्यो चाहिँ भन्न सक्दिनँ होइन त्यो यी साना दल जसले विकल्पहरू चाहिरहेको छ जसले यो नेपालको चाहिँ एउटा जनताहरूमाथि एउटा चाहिँ समृद्धि ल्याउन खोजिरहेको छ ती दलहरूसित सहकार्य मेरो रहन्छ नै ती दलहरूसित सहकार्य गरेर चुनाव लड्ने सबै सबैको साझा बन्ने कोसिस कोसिसमा म नै त्यो हुन्छ नै होइन त्यो कारण भयो कुनै कारण भयो कसैको चाहिँ चिन्ह प्रयोग गर्नु पर्ला सल्लाह सल्लाहमै समझदारीमै त्यसैलाई चाहिँ पार्टी प्रवेशको चाहिँ आधार त न होला त्यो चाहिँ म त्यो चाहिँ नगरिदिनु होला तर म चाहिँ यी पुराना पार्टीमा त्यसरी गएर अब पद पैसा र प्रतिष्ठाको लागि मबाट त्यस्तो काम चाहिँ हुँदैन मैले अलिकति व्यक्तिगत कुरा गरेँ है त जस्तो तपाईँ पनि पौडेल हुनुहुँदो रहेछ गणेश पौडेल विष्णु पौडेल तपाईँहरूको त्यस्तो सम्बन्ध केही हो होइन सम्बन्ध पनि छैन चिन्जान पनि छैन अनि उहाँ उता कता स्याङ्जाको हो क्या रे भन्ने सुन्छु म अब म स्याङ्जाको अब कुनै चाहिँ अब त्यहाँ त्यो लिगेसी नै छैन अब न हजुरबुवा न पुस्ता न केही त्यता त्यतातिर कुनै पनि छैन हजुरबुवाहरूबाट सुन्दै गर्दा हाम्रो त्यस्तो सम्बन्ध सम्पर्क कुनै चिन्जान छैन उहाँसँग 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 प्रत्यक्ष भेटघाट याद छैन म गरेकै छैन उम्मेदवारी उम्मेदवारी घोषणा भइसकेपछि उहाँले सम्पर्क उहाँले पनि गर्नुभएको छैन मैले पनि गरेको छैन मैले त गर्ने कुरै भयो अरू कुनै ठुला भनिएकाहरू दलका नेताहरूका तर्फबाट भएको छैन त्यस्तो भएको छैन ठुला दलहरूबाट भएको छैन अहिले तपाईँ यो स्वतन्त्र रूपमा म उम्मेदवारी अब दिन्छु भनेर तपाईँले घोषणा गर्नुभएको छ कति भयो म घर दैलोमै लाग दुई महिना भयो होइन त्यहाँभन्दा मेरो यो तयारी त पाँच वर्ष पहिलेको तयारी हो होइन हामीले अब चाहिँ विकल्प दिनुपर्छ पाँच वर्ष पहिलाको स्थानीय निर्वाचनमा पनि उम्मेद्वारहरू उठाउने मान्छेहरू हो हामी होइन अहिले पनि बुटौलको महानगरपालिकामा विभिन्न वार्डमा स्वतन्त्र उम्मेद्वारहरू उठाउने मान्छे हो हामी होइन बुटोलको महानगरपालिका वार्ड नम्बर एकमा चाहिँ स्वतन्त्र उम्मेद्वार जिताउने मान्छे हो हामी होइन यो हाम्रो त मेरो तयारी हाम्रो टिमको तयारी चाहिँ थियो तो, अनि तो, टोटल्ली रूपमा यो चुनाव केन्द्रित भएर लाग्न थाले करिब दुई महिना भयो घर दैलोमै छौँ हामी घर दैलोमा जाँदा कस्तो पाइरहनु भएको छ अत्यन्तै माया अत्यन्तै ममता आशीर्वाद अत्यन्तै चाहिँ स्वच्छ मनले आशीर्वाद दिइराख्नु भएको छ अत्यन्तै चाहिँ परिवर्तन चाहिराख्नु भएको छ विकल्प चाहिराख्नु भएको छ भरपर्दो र उहाँहरूको दुःख सुखमा सारथी बन्ने औरात्र खट्ने एउटा सक्षम नेतृत्व सक्षम युवा नेतृत्व उहाँले चाहिरहनु भएको छ मैले त अनुभूति गरेँ हामी कुराकानीको अन्त्यमा छौँ तपाईँको अब जस्तो चुनावी एजेन्डाका विषयमा तपाईँलाई सोधिनँ भनेदेखि पक्कै अन्याय हुन्छ उहाँलाई उन त तपाईँले धेरै कुराहरू अघि भनिसक्नुभयो यद्यपि तपाईँका चुनावी एजेन्डा के हुन् ताकि त्यो एजेन्डाका लागि गणेश पौडेललाई रूपन्देही क्षेत्र नम्बर दुईका मतदाताले मतदान गर्ने पहिलो कुरा भनौँ यी भ्रष्टहरू छन् यी भ्रष्टहरू यी भ्रष्टहरूका टाउका फोर्ने हो एजेन्डा एउटा यी भ्रष्टहरूलाई लहेट्ने एउटा एजेन्डा यी दलालहरू छन् नि यी देश बेचुवाहरू यी जनताको कर जनताको कर जनताको कर आफ्नो भुँडीमा भर्नेहरू भुणी छन् नि यी गद्दारहरू यी गद्दारहरूलाई लहेट्ने एउटा एजेन्डा हो जति पनि पूर्व विशिष्टहरू चाहे नेता भन्नुहोस् चाहे कर्मचारीहरू भन्नुहोस् ती कर्मचारीहरूको सम्पत्ति छानबिन र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण त्यसमार्फत बजेट निर्माण र त्यसमार्फत उद्योगदङ्गाहरू खोली युवाहरूलाई रोजगार दिने एउटा एजेन्डा एउटा एजेन्डा त्यो हो मैले भनिहालेँ शिक्षा स्वास्थ्य राज्यको दायित्वमा आउनुपर्छ नि शुल्क जनताले पाउनुपर्छ युवाहरूलाई रोजगारी राज्यको ग्या ग्यारेन्टीले राज्यले ग्यारेन्टी गर्नुपर्छ ती एजेन्डा हुन् मेरा मेरो एजेन्डा यो, यो यो प्रदेश संरचना खारेजीको मेरो एजेन्डा धर्म संस्कृति इतिहास सभ्यताको संरक्षणको मेरो एजेन्डा त्यसले गर्दा एजेन्डा त राम्रा छन् व्यापक छन् जनताको प्रत्यक्ष जीवनमा परिवर्तन गर्न सक्ने छन् होइन त्योभन्दा ठुलो कुरा मेरो अठोट छ मेरो विश्वास छ म भन्न चाहन्छु म जनतालाई भन्न चाहन्छु मेरो मनोनयनको बेला म एउटा रसी एउटा डोरी सार्वजनिक गर्दैछु यदि कुनै दिन हजुरहरूले जिता जिताएर आफ्नो सांसद बनाएर पठाइसकेपछि म माथि कुनै म माथि कुनै चाहिँ भ्रष्टाचारको गन्ध पाउनुभयो भने त्यो डोरी मलाई उपलब्ध गराउँछु म त्यही डोरीमा पासो लाउनु तयार छु म त्यो घोषणा गर्दैछु म त्यो सङ् सङ्कल्प गर्दैछु म यो जनतामा जनताहरू अगाडि राखेर कसम खाँदैछु तपाईँहरूको सुख दुःखको अ औरात र सारथी बन्नेछु यो संसदभित्रबाट भइरहेका जति पनि भ्रष्टाचारी माफिया दलालहरूलाई जोगाउने कार्य भइरहेको छ नि जति पनि देश विरुद्धका गतिविधिहरू भइरहेको छ नि त्यसको भण्डाफर गर्छु निर्मम रूपमा निर्मम निडर रूपमा म त्यो मेरो समीक्षा छ ती नै हुन् मेरा एजेन्डा मेरा एजेन्डा भनेका ती जनता हुन् ती युवा हुन् ती विद्यार्थी हुन् ती आमा बुवा असक्त गरिब असहायहरू हुन् मेरा एजेन्डा यी नै हुन् यो मेरो एजेन्डा यो देश हो हुन्छ आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद हजुरलाई नि धन्यवाद हजुरको यो मिडिया अत्यन्तै यस्ता चाहिँ विषयवस्तुहरूमा अत्यन्तै सक्षम सफल रूपमा अगाडि बढिरहेको छ रूपन्देहीको सवालमा रूपन्दे क्षेत्र नम्बर दुईको सवालमा त्यहाँका पीर व्यथा दुःखहरू राख्ने अवसर दिनुभयो त्यसको लागि रूपन्दे क्षेत्रवासीको दुई नम्बर क्षेत्रवासी र मेरो व्यक्तिगत तर्फदेखि हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ रूपन्देही क्षेत्र नम्बर दुईबाट सभाको आउँदो निर्वाचनमा उम्मेदवारी दिने घोषणा गर्नुभएका गणेश पौडेलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार